च्यानललाई नमस्ते। सो वेलकम छ साथीहरू मेरो मिनी ब्लगमा। आज म गइरहेको छु यता यो भुटुवा सफा गर्न। भुटुवा सफा गर्नुपर्छ। अब होटेलमा त भुटुवा पनि बनाउनु पर्यो, यताउता सितन त बनाउनु पर्यो नि। मेरो होटेल छ चारबाइनी स्थित, नेपालगञ्जको चारबाइनी स्थित विनोद थापाको हस्पिटल लाइनमा रुकुम पश्चिम होटल एन्ड रेस्टुरेन्ट भनेर रहेको छ। यदि हजुरहरूलाई खानु पर्यो भने आउनु होला है। यहाँ बिना रगतको भुटुवा मिल्छ, एकदम सफा शुद्ध भुटुवा। अनि सफा गरिसकेपछि बोइल गर्न हालेँ तबसम्म। अनि यता मैले कलेजी पाङ्ग्रा बनाउनु पर्यो भनेर लागेँ कलेजी पाङ्ग्रा फ्राई। अब सितन त बनाउनु पर्यो होटेलमा, अब खाना रक्सी खाना दारू खाना आउने मान्छेको लागि त। अनि भुटुवा पनि तबसम्म भुटुवा बोइल भएर गजब भएछ, बेला काटकुट गरेर पछि फ्राई गर्ने हो। रगत त हुन्छ, यी रगत त कुकुरहरूलाई हामीले दिन्छौँ। अनि अलिकति बकुल्ला सिमी थियो, मलाई फेरि असाध्यै मनपर्ने बकुल्ला सिमी र आलु हालेर सुक्खा एकदम फ्राई बिना पानी हालेको बनाएँ। मेरो हालत हेर्नु न सधैँभरि किन होला कि यस्तो। अनि बसेर अनि साह्रै भोक लाग्थ्यो बनाएर खाएँ। हजुरहरूलाई कस्तो